आमा तपाईलाई नसम्झेको कुनै यस्तो दिन थिएन जबकि मलाई भोक लाग्दा पनि मैले अन्न सम्झेको थिएन। आमा तपाईलाई नसम्झेको कुनै यस्तो दिन थिएन जबकि मलाई भोक लाग्दा पनि मैले अन्न सम्झेको थिएन। बुबा तपाईलाई नसम्झेको कुनै यस्तो दिन थिएन जबकि मलाई चोट लाग्दा पनि मैले औषधि सम्झेको थिएन। आमा तपाईलाई नसम्झेको कुनै यस्तो दिन थिएन जबकि मलाई भोक लाग्दा पनि मैले अन्न सम्झेको थिएन। आमा बुबा भनेका भगवान हुन्, आमा बुबा भनेका भगवान हुन् अनि दिल मन्दिर, आमा बुबा भनेका भगवान हुन् अनि दिल मन्दिर। म छक्क पर्छु कसरी मान्छेहरूले मन्दिरबाट भगवानलाई बाहिर निकाल्न सक्छन्। म दुनियाँलाई देख्छु आमा बुबा भनेका भगवान हुन्, कसरी उनीहरूले दिलको मन्दिरबाट आमा बुबा जस्ता भगवानलाई बाहिर निकाल्न सक्छन्। जसले मन्दिरबाट भगवानलाई बाहिर निकाल्छ त्यो मन्दिर त्यो जीवन शमशान घाट हुन्छ, त्यो मन्दिर त्यो दिल शमशान घाट हुन्छ अनि त्यो मानिस केवल मुर्दा हुन्छ। मुर्दाले कसरी जीवनको अनुभव गर्छ अनि दिलले कसरी दिल जसरी काम गर्छ, न दिलले काम गर्छ न उसको जिन्दगीले आनन्द प्राप्त गर्छ। भगवान भनेको आमा बुबा हुन्, आमा बुबा जस्तो भगवानलाई मन्दिरबाट निकालेर आमा बुबा जस्तो भगवानलाई दिलको मन्दिरबाट निकालेर खै कसरी मान्छेहरूले आफ्नो जिन्दगी बिताउँछन्। म छक्क पर्छु जसले आमा बुबा जस्तो भगवानलाई दिलको मन्दिरबाट निकालेर बाहिर फ्याँक्छन्। उनीहरूको जीवन कसरी सुखमय र आनन्द हुन्छ। जसले आमा बुबा जस्तो भगवानलाई दिलको मन्दिरबाट बाहिर निकाल्छन् तिनीहरूको जीवन, तिनीहरूको मन, तिनीहरूको दिल, तिनीहरूको सम्पूर्ण जिन्दगी केवल शमशान घाट हुन्छ अनि तिनीहरू मुर्दा हुन्छन्। तर म मेरा आमा बुबाहरूलाई असाध्यै माया गर्छु किनकि आमा बुबा भनेका भगवान हुन्। आमा बुबा भनेको मेरो दिलको मन्दिरका भगवान हुन्, जसलाई म हरेक दिन सम्झने गर्छु। मेरी आमा जसलाई नसम्झेको कुनै यस्तो दिन थिएन जबकि मलाई भोक लाग्दा पनि मैले अन्न सम्झेको थिएन। मेरो बुबा जसलाई नसम्झेको कुनै यस्तो दिन थिएन जबकि मलाई चोट लाग्दा पनि मैले औषधि सम्झेको थिएन। जबकि मलाई चोट लाग्दा पनि मैले औषधि सम्झेको थिएन। मेरो लागि मेरा आमा बुबा भनेका भगवान हुन् जो दिलको मन्दिरका भगवान हुन्।